आजभन्दा करिब 350 वर्ष अगाडि बनेको रानी पोखरी काठमाडौँको महत्त्वपूर्ण सम्पदा मध्येको एक हो। नेपालकै पहिलो स्कुल दरबार हाई स्कुल र देशकै पहिलो कलेज त्रिचन्द्र कलेजको बिचमा रहेको ऐतिहासिक रानी पोखरी भूकम्पपछिको पुननिर्माणपछि सुन्दर देखिन्छ। यस्तो महत्त्वपूर्ण रानी पोखरी वर्षको एक दिन मात्रै सर्वसाधारणका लागि खुल्ने गरेकोमा मेयर बालेनको कार्यकालबाट भने यसलाई प्रत्येक दिन साँझ र बिहान खोल्ने गरिन्छ। यस कार्यमा संलग्न सम्पूर्णलाई धन्यवाद दिनैपर्छ। सम्पदाहरूलाई पर्खालभित्र ताल्चा लगाएर राख्नुभन्दा खुल्ला राख्नुपर्दछ, ताकि सबैले सम्पदाको ऐतिहासिकता थाहा पाउन्, नजिकै गएर भव्यता महसुस गर्न पाउन्, आफ्नो जीवनशैलीसँग सम्पदाको उपयोग गर्न सकुन्। धरहरा, रानी पोखरी, रत्न पार्क लगायतका सम्पदाहरूको प्याकेजमा टिकटको व्यवस्था गरेर महानगरपालिकाले आम्दानी बढाउन सक्ने पनि देखिन्छ। Thank you.
लगा दियो लगा दियो लगा दियो।